सो हेलो गाइज वेलकम ब्याक टु बिसु गेमिङ युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई क्राफ्टल्यान्ड मोडको बारेमा भन्छु र तपाईँले त्यो ब्लू खालको कस्टम कार्ड चाहिँ कसरी पाउन सक्नुहुन्छ त्यो पनि फ्रीमा म तपाईँहरूलाई त्यो पनि देखाउँछु मसँग अहिले तिनवटा कस्टम कार्ड छ म चाहिँ फ्री फायर म्याक्स खेल्दैछु भेटनाम सरहमा होइन अब हाम्रो इन्डियन सर्भरमा पनि फ्री फायर म्याक्स चाहिँ आउनेवाला छ अहिलेसम्म कन्फर्म चाहिँ भइसकेको छैन हाम्रो इन्डियन सर्भरमा चाहिँ फ्री फायर म्याक्स कहिले लन्च हुन्छ भनेर अहिलेसम्म हल्ला चाहिँ सेप्टेम्बर सिक्स भोलिको छ होइन तर यो कन्फर्म चाहिँ छैन तपाईँहरूले सेप्टेम्बर ट्वेन्टी सेप्टेम्बरको लास्टसम्ममा चाहिँ जे होस् देख्न सक्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो एजुम छ अब तपाईँहरूलाई अहिले नै फ्री फायर म्याक्स चाहिँ एक्सपिरियन्स गर्न मन छ भने तपाईँ हाम्रो च्यानलमा गएर एउटा भिडियो हेर्न सक्नुहुन्छ हाउ टु डाउनलोड फ्री फायर म्याक्स फ्रम नेपाल भनेर होइन त्यहाँबाट तपाईँले इजिली डाउनलोड गरेर खेल्न सक्नुहुन्छ भेटनाम सर भिडियो हेर्नु होला र स्टेप्सहरू चाहिँ फलो गर्नु होला होइन सबभन्दा पहिला चाहिँ के हुन्छ भने फ्री फायर म्याक्समा चाहिँ तपाईँले क्राफ्टल्यान्ड मोड भन्ने मोड देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ तपाईँले आफ्नो कस्टम म्याप बनाउनु पर्ने हुन्छ यहाँ हेर्नु मैले अहिले बनाएको जस्तै गरी तपाईँले कस्टम म्यापहरू बनाउन सक्नुहुन्छ तपाईँलाई हात थाउजन्ड जति टोकन दिएको हुन्छ त्यतिभित्रमा चाहिँ तपाईँहरूले सबै सामानलाई इन्क्लुड गरेर यहाँनिर एउटा म्याप बनाउन सक्नुहुन्छ तपाईँले इनिमी कताबाट स्टार्ट हुने आफू कताबाट स्टार्ट हुने सबै कुरा सेट गर्न मिल्छ तपाईँले आफ्नो इच्छाले घर रुख सबै चिज यहाँ डेकोरेसनहरू सबै हाल्न मिल्छ होइन तपाईँले यो चाहिँ सेभ गर्नुपर्ने हुन्छ यो म्यापलाई र सेभ गरेर तपाईँले अपलोड पनि गर्नुपर्ने हुन्छ मैले यसको लागि पनि भिडियो बनाइसकेको छु तपाईँहरूले म्याप आफ्नो बनाउनु भयो अनि त्यसपछि सेभ हो भने तपाईँले चाहिँ आफ्नो साथीहरूलाई इन्भाइट गरेर यो म्यापमा चाहिँ कस्टम म्याचहरू खेल्न सक्नुहुन्छ टु भर्सेस टू, टू फोर भर्सेस फोर तपाईँले क्लासेस कार्ड खेले जस्तो यो म्यापमा पनि कस्टम म्याचहरू राख्न मिल्छ होइन त्यसको लागि चाहिँ तपाईँलाई ब्लू खालको कस्टम कार्ड चाहिन्छ होइन ल्यान्ड मोडमा इन्टर हुनको लागि भन्दा पहिला चाहिँ तपाईँहरू आफ्नो कस्टम बनाउने सेक्सनमा जानुहोस् त्यहाँनिर तपाईँले चाड अप्सन देख्न सक्नुहुन्छ होइन पेट रम्बल भन्दा साइडमा क्राफ्ट ल्यान्ड भन्ने मोड पनि देख्नु भएको होला त्यहाँ क्लिक गर्नुहोस् होइन त्यहाँनिर म तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ तिनवटा कस्टम छ अस्ति भएर मैले एउटा कस्टम यतिकै उडाइदिएँ होइन त्यहाँ क्लिक गर्नु त्यहाँ क्लिक गरिसकेपछि तपाईँले अब यहाँनिर आफ् आफ्नो म्यापहरू चुज गर्नुपर्ने हुन्छ सिम्पल कस्टम बनाएको जस्तै गरी कस्टम बनाउनु होला अनि त्यहाँनिर आफ्नो साथीलाई इन्भाइट गर्नु होला अनि त्यसपछि तपाईँको यही म्यापमा खुल्छ होइन अनि तपाईँले आफ्नो इच्छाले खेल्न सक्नुहुन्छ अब यो कस्टम कार्ड चाहिँ मसँग कसरी आयो भने मैले भेटनाम सर्भर चाहिँ अगाडिदेखि नै खेलिरहेको थिएँ होइन त्यो बेला चाहिँ के थियो भने भेटनाम सर्भरमा मैले एक गेम खेले बापत एउटा कस्टम कार्ड यसरी पाँच गेम खेले बापत चाहिँ मैले जम्मा चारवटा कस्टम कार्ड पाउने भनेर थियो होइन अनि मैले भेटनाम सर्भरमा चाहिँ पाँचवटा गेम खेलेको थिएँ र मैले चाहिँ यो चारवटा कस्टम कार्ड पाएको थियो र अब तपाईँहरू इन्डियन सर्भरमा चाहिँ फ्री फायर म्याक्स कु र बस्नु भएको छ भने इन्डियन सर्टमा पनि फ्री फायर म्याक्स आइसिएचिओ क्राफ्ट एन्ड मोड पनि आउँछ होइन अनि त्यो क्राफ्ट एन्ड मोड स्टार्ट भइसक्यो गइनाले तपाईँहरूको लागि यस्तै म्याच मेकिङ के के भनेर एउटा मिसनहरू राखिदिएको हुन्छ त्यो मिसन इजिली कम्प्लिट गरेर तपाईँले चाहिँ त्यो ब्लू खालको कस्टम कार्ड चाहिँ पाउन सक्नुहुन्छ पहिला पेट र्रम्बल मोडाउँदा पनि गरि यस्तै गरी एउटा मिसन्सहरू राखिदिएको थियो त्यो मिसन कम्प्लिट गरेर तपाईँले पेट ट्रम्बल कार्डहरू पाउनु भएको थियो सेम त्यसै गरी तपाईँले अब यो ब्लू खालको कस्टम कार्डको लागि पनि त्यहाँ मिसन्सहरू देख्न सक्नुहुन्छ सिम्पली त्यो मिसन्सहरू कम्प्लिट गरेर तपाईँले ब्लू खालको कस्टम कार्ड चाहिँ पाउन सक्नुहुन्छ यो चाहिँ एकदमै कन्फर्म चाहिँ म भन्दिनँ होइन मैले भेटनाम सर्भरको जस्तै इन्डियन सर्भरमा पनि आउँछ होला भनेर भनेको हो तर गरिनाले तपाईँहरूको लागि छुट्टै प्लान पनि गर्न सक्छ बट ट्रायलको लागि तपाईँहरूले कस्टम कार्ड चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ एक दुईवटा भने पनि तपाईँलाई फ्रीमा चाहिँ दिन्छ सो इन्डियन सर्भरको लागि चाहिँ वेट गर्नु होला त्यस्तै गाह्रो मिसन्स आयो भने म तपाईँहरूलाई बुझाउनुलाई फेरि पनि भिडियो हाल्नेछु अब आजको लागि चाहिँ भिडियो यति नै फेरि फेरि अर्को भिडियोमा भेटौँला देन टेक केयर बाई बाई